हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु। यो भिडियोमा हजुरहरूलाई बीबीएस फर्स्ट इयर च्याप्टर 4 एक्युरल बेसिस अफ एकाउन्टिङको बारेमा केही कुरा यो भन्दा अगाडिको भिडियोमा फर एक्जाम्पल यसको यो ओपनिङ इन्ट्रिजको फर्मेट र एउटा क्वेशनको सोलुसन पनि गरेर आफ्नो युट्युब च्यानलमा अपलोड गरिसकेको छु र हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ र यसको डिस्क्रिप्सनमा लिंक पनि छ। लिंकमा क्लिक गरेर पनि त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ र आज म यसको क्लोजिङ इन्ट्रीको बारेमा चाहिँ डिस्कस गर्छु र एउटा ओल्ड इजको एउटा न्यूमेरिकल क्वेशन पनि सल्भ गर्छु र केही यस्तो टिप्स ट्रिकहरू पनि शेयर गर्छु जुन प्रयोग गरेर हजुरहरूले त्यसको अरु क्वेशनहरू सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अब साथीहरु, यसको हामीहरु क्लोजिङ इन्ट्री तर्फ लाग्यौं। यहाँ क्लोजिङ इन्ट्री सेम ओपनिङ इन्ट्री जस्तै यसको पनि फर्मेट हुन्छ अनि त्यसपछि यसमा पनि पीआर डेबिट नम्बरहरू हुन्छ। अनि त्यसपछि फर्स्टमा हाम्रो एउटा जस्तै फर रेभेन्यू केसहरू दिएको छ भने गिवन अल रेभेन्यू इन क्वेशनमा जति पनि रेभेन्यूहरू दिएको हुन्छ त्यो सबै रेभेन्यूहरूलाई हामी रेभेन्यू अकाउन्ट गरेर सेल्स रेभेन्यू अकाउन्ट गरेर हामी यहाँ डीआर गर्छौं। त्यस्तै सेल्स एउटा रेभेन्यू हो, त्यही सेल्सलाई हामी डीआर गरेछौं। त्यसै अरु रेभेन्यूहरू जस्तै कमिसन अर्न भयो, सर्भिस रेभेन्यूहरू भयो, कमिसन रेभेन्यूहरू भयो, अन्य विभिन्न किसिमका रेभेन्यूहरू क्वेशनमा दिएको हुन्छ। प्रायजसो हाम्रो कमिसन अनि सर्भिस रेभेन्यू गरेर धेरै क्वेशनहरुमा छ साथीहरु। म सबै क्वेशनहरु हेर्दाखेरि त्यही दुईटा टपिकहरु रहेको छ, त्यही भएर हजुरहरूले धेरै त्यो ध्यान दिनु होला। र यो रेभेन्यूहरु राख्ने अनि त्यसपछि त्यसको टु इन्कम समरी अकाउन्ट यसमा अल रेभेन्यू अमाउन्ट जस्तै हाम्रो रेभेन्यूको जति अमाउन्ट आउँछ, जस्तै हाम्रो कतिवटा रेभेन्यूहरु फर एक्जाम्पल एउटा सर्भिस रेभेन्यू भयो, एउटा कमिसन रेभेन्यू भयो, 2000 दुईटाको भयो भने 2000 गर्दाखेरि 4000 हुन्छ। त्यो 4000 जति हुन्छ ब्यालेन्स गर्दाखेरि यो हामीले टु इन्कम समरी अकाउन्टमा 4000 यता लेख्न पर्छ। अनि त्यसपछि यो अब यसको न्यारेसन पनि लेख्न पर्यो। अनि न्यारेसन लेख्दाखेरि के गर्ने भने बीइङ क्लोजिङ रेभेन्यू अकाउन्ट बाइ इन्कम समरी, क्लोजिङ रेभेन्यू अकाउन्ट बाइ इन्कम समरी द्वारा क्लोजिङ अकाउन्टलाई हामीले भनेर यसमा लेख्न पर्यो। अनि त्यसपछि अब अर्को यसको एउटा इन्ट्री हुन्छ सेकेन्ड इन्ट्री भन्नाले यसमा के हुन्छ भने फर एक्सपेन्सेसहरु जब दिएको हुन्छ त्यस्तो केसमा हामीले क्वेशनमा जति पनि एक्सपेन्सेसहरु दिएको हुन्छ, जस्तै अफिस एक्सपेन्सेस, एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरु भयो, सेलिङ एक्सपेन्सेस, सबै एक्सपेन्सेसहरु जुन भयो त्यो सबै एक्सपेन्सेसहरु कस्ट अफ गुड्स सोल्ड भयो। अनि त्यो सबै एक्सपेन्सेसहरुलाई हामीहरूले क्रेडिटमा राख्ने। डेबिटमा हामीले के गर्ने भने इन्कम समरी अकाउन्ट डेबिट, त्यसको ठ्याक्कै उल्टो गर्ने। जस्तै यहाँ हामीले इन्कम समरी अकाउन्टलाई क्रेडिट गरेका थियौं, रेभेन्यूहरुलाई डेबिट गरेका थियौं, तर एक्सपेन्सेसहरुको केसेसमा के गर्ने इन्कम समरी अकाउन्टलाई डेबिट गर्ने र एक्सपेन्सेसहरु जस्तै कस्ट अफ गुड्स सोल्ड भयो, जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु भयो, अनि सेलिङ एक्सपेन्सेस, यो सबै एक्सपेन्सेसहरुलाई हामीले क्रेडिटमा गर्ने र सबै एक्सपेन्सेसको जति अमाउन्ट हुन्छ त्यो सबै एक्सपेन्सेसको अमाउन्ट जोड्ने, जति अमाउन्ट हुन्छ त्यो इन्कम समरीको अमाउन्टमा यहाँ लेख्ने, ब्यालेन्स गर्दिने, दुईटैलाई बराबर गर्दिने। अनि त्यसपछि यो पनि लेखिसकेपछि अब यसको अनि न्यारेसन लेख्न पर्यो। यसको न्यारेसन लेख्दाखेरि बीइङ क्लोजिङ एक्सपेन्सेस अकाउन्ट फर इन्कम समरी क्लोजिङ एक्सपेन्सेस अकाउन्ट इन्कम समरीको लागि हामीले जति पनि एक्सपेन्सेसहरु हुन्छ त्यो सबै एक्सपेन्सेसहरुलाई जोडेर अनि इन्कम समरीको अमाउन्ट चाहिँ हामीहरूले लेख्ने। यतिकै इन्कम समरीको अमाउन्ट पहिल्यै नलेखिदिने, जति एक्सपेन्सेसको हुन्छ सबै एक्सपेन्सेसको जोडेर अनि त्यसपछि लेखिदिने। अनि त्यसपछि अब अर्को तर 3 नम्बर तर्फ लाग्यौं। 3 नम्बरमा के छ भने फर प्रोफिट केस, इफ प्रोफिट भयो भने प्रोफिट कसरी हामीले थाहा पाउने, प्रोफिट भएछ कि लस भएछ, दुईटा केसहरु हुन्छ। प्रोफिट कसरी हामीले थाहा, जस्तै हामीले यहाँमा लेख्दैछु इफ रेभेन्यू इज ग्रेटर देन एक्सपेन्सेस, रेभेन्यू जुन माथि हामीले रेभेन्यू अकाउन्ट गरेछौं 1 नम्बरमा, त्यो रेभेन्यू धेरै भयो भने यो सेकेन्डको एक्सपेन्सेसहरु भन्दा रेभेन्यूको अमाउन्ट धेरै
फर इक्जाम्पल माथि हामीले रेभेन्यूमा 40,000 गरेछौँ र एक्सपेन्सेसमा हाम्रो 30,000 मात्र भएछ भने रेभेन्यू हाम्रो धेरै भयो। रेभेन्यू धेरै भएपछि एक नम्बरको हाम्रो धेरै भएपछि रेभेन्यूवाला धेरै भएपछि त्यो एक्सपेन्सहरू घटाउने जति डिफरेन्स हुन्छ। फर इक्जाम्पल हाम्रो डिफरेन्स भयो 1,000ले हाम्रो डिफरेन्स भयो त 1,000ले हामीहरूले डिफरेन्सलाई राखिदिने। यो दुईटा इन्कम सेमरी एकाउन्ट डेबिट र रिटर्न अर्निङ क्रेडिट। किनभने हाम्रो जब हाम्रो हुन्छ जब हाम्रो प्रॉफिट हुन्छ, प्रॉफिटको केसमा हामीहरूको इन्कम सेमरी एकाउन्ट डेबिट हुन्छ र रिटर्न अर्निङ चाहिँ क्रेडिट हुन्छ। तर लसको केसमा सेम यसको उल्टो हुन्छ। यदि लस भयो, लसमा के हुन्छ भने इफ एक्सपेन्सेस इज ग्रेटर देन रेभेन्यू, एक्सपेन्सेस खर्च चाहिँ हाम्रो धेरै भयो, रेभेन्यू भन्दा खर्च हाम्रो धेरै भयो भने यहाँ के गर्ने रिटर्न अर्निङ एकाउन्ट डेबिट टु इन्कम सेमरी एकाउन्ट गर्ने। यानि कि हामीले यसमा एउटा के कुरा बुझ्नुपर्छ भने हाम्रो प्रॉफिट भयो, इन्कम भयो धेरै भने हामीहरूलाई इन्कम सेमरीलाई माथि गर्ने, प्रॉफिट भयो भने अथवा इन्कम भयो भने। तर हाम्रो एक्सपेन्सेस भयो, खर्च धेरै भयो भने अथवा हाम्रो खर्च धेरै भयो र इन्कम कम भयो भने हामी रिटर्न अर्निङलाई हामीहरूले माथि राख्ने, रिटर्न अर्निङ एकाउन्टलाई डेबिट गर्ने र इन्कम सेमरीलाई क्रेडिट गर्ने। अब यसको पनि नेरेसन लेख्न पर्यो। यसको नेरेसन लेख्दाखेरि बिङ क्लोजिङ इन्कम सेमरी एकाउन्ट बाई द रिटर्न अर्निङ एकाउन्ट, क्लोजिङ इन्कम सेमरी रिटर्न अर्निङ एकाउन्टद्वारा। अनि त्यसपछि यो हजुरहरूले बुझ्नु भएको छैन भने अब क्वेसन गर्दाखेरि हजुरलाई क्लियर हुन्छ, सजिलो छ, त्यति खास अप्ठ्यारो छैन। जस्तै यसमा खास के हामीहरूको कुन धेरै छ, रेभेन्यू धेरै छ भने यहाँ इन्कम सेमरी एकाउन्टलाई डेबिट गरिदिने, एक्सपेन्सेस धेरै छ भने त्यसको ठ्याक्कै उल्टो रिटर्न अर्निङलाई हामीले डेबिट गरिदिने, रेभेन्यूलाई इन्कम सेमरीलाई हामीले क्रेडिट गरिदिने, लस छ भने क्रेडिट गरिदिने, प्रॉफिट छ भने डेबिट गरिदिने इन्कम सेमरीलाई। अनि त्यसपछि अपोजिट एकाउन्ट त त्यही अनुसार हुन्छ रिटर्न अर्निङ। अनि त्यसपछि अर्को एउटा पनि यसको केस छ। यसको अर्को केस भनेको डिभिडेन्ड केस हो। अब डिभिडेन्ड केसमा के हुन्छ भने इफ डिभिडेन्ड इज गिभन इन क्वेसनमा डिभिडेन्ड दिएको छ भने मात्र यो केस हुन्छ। र यो केसमा के हुन्छ भने रिटर्न अर्निङ एकाउन्ट डेबिट हुन्छ टु डिभिडेन्ड एकाउन्ट। यसमा अरू केही छैन, यसको जुनसुकै डिभिडेन्ड दियो भने हाम्रो क्वेसनमा डिभिडेन्ड दिने बित्तिकै हामीले रिटर्न अर्निङ एकाउन्टलाई डेबिट गरिदिने र डिभिडेन्ड एकाउन्टलाई क्रेडिट गरिदिने। यसको एन्ट्री यसरी नै हुन्छ साथी। अनि त्यसपछि यसको पनि नेरेसनमा बिङ क्लोजिङ डिभिडेन्ड एकाउन्ट बाई द रिटर्न अर्निङ एकाउन्ट, रिटर्न अर्निङ एकाउन्टद्वारा क्लोजिङ रिटर्न अर्निङ एकाउन्टलाई यहाँ गरेको छ भनेर यहाँ भयो। अब साथीहरू म यसको इक्जाम्पलतर्फ लाग्छु। इक्जाम्पलको रूपमा म यसको ओल्ड इज गोल्डको क्वेसन नम्बर 4 लाई लिएको छु। यहाँ भनेको छ कन्सिडर द फ्लोइङ लेजर बैलेन्स एन्ड प्लेटिनियम कर्पोरेसन एट द एन्ड अफ डिसेम्बर 31, 2021। 2019 डिसेम्बर 31 को यहाँ एउटा प्लेटिनियम कर्पोरेसनको बैलेन्स दिएको छ, लेजरको बैलेन्स दिएको छ। त्यो लेजरको बैलेन्स अनुसारमा हामीले यहाँ जस्तै रेन्टमा दियो, त्यसपछि रेन्ट भनेको हाम्रो एक्सपेन्सेस भयो, एक्सपेन्सेसमा जाने भयो, युटिलिटी एक्सपेन्सेस भयो। अनि कमिसन अर्न भनेको हाम्रो रेभेन्यू भयो। अनि सर्भिस रेभेन्यू भनेको यो पनि हाम्रो रेभेन्यू भयो। वेजेसहरू यो पनि एक्सपेन्सेस भयो, एडभर्टाइजिङ पनि एक्सपेन्सेस भयो। अनि त्यसपछि यहाँ भनेको छ यहाँ रिक्वायरमा क्लोजिङ इन्ट्री बनाउन भनेको छ। क्लोजिङ इन्ट्री बनाउन भनेको छ। अब हामीले यहाँ क्लोजिङ इन्ट्रीको बनाउने, अब म यहाँ फर्मेट अलरेडी नै बनाइदिएको छु साथीहरू। यहाँ फर्मेट अलरेडी नै बनाइदिएको छु। यहाँ क्लोजिङ इन्ट्री सोल्युसन गरेर अनि त्यसपछि यसको फर्मेट डेट पार्टिकुलर एन्ड डेबिट क्रेडिट यहाँ गरेर म यसको फर्मेट चाहिँ गराइदिएको छु। अब म यसको इन्ट्री गर्छु। यसमा रेभेन्यूको पहिला सुरुमा छ हाम्रो रेभेन्यूहरू दिएको छ, त्यही भएर फर रेभेन्यूको लागि म यहाँ इन्ट्री गर्छु। अनि रेभेन्यूको भइसकेपछि त्यसपछि एक्सपेन्सेसको गर्छु। अब रेभेन्यूको गर्दाखेरि हामीहरू यहाँ माथिमा फर्मेटबाट सिधै यहाँ यो फर्मेटमा हाम्रोमा पहिल्यै 1 नम्बरमा फर्मेट भन्दैछु। जति पनि रेभेन्यूहरू हुन्छ त्यो रेभेन्यूहरूलाई हामीहरूले डेबिट गर्ने अनि त्यसपछि सेमरी इन्कम सेमरी एकाउन्ट गरेर जोडेर सबै एमाउन्टहरू इन्कम सेमरी एकाउन्टमा दुईटा यहाँ हाम्रो रेभेन्यू छ। एउटा छ हाम्रो
सर्भिस सर्भिस रेभेन्यू छ, अर्को भनेको चाहिँ हाम्रो कमिसन रेभेन्यू छ। दुईटा रेभेन्यू छ। म यो दुईटा रेभेन्यूलाई यहाँ इन्टर गर्छु। यो सर्भिस रेभेन्यू भयो एउटा, अनि त्यसपछि अर्को भनेको हाम्रो यो कमिसन रेभेन्यू भयो। म यहाँ सर्भिस रेभेन्यूलाई पहिला इन्सर्ट गरेँ, अनि त्यसपछि यो एकाउन्ट भयो, यो डिआर एकाउन्ट भयो, अनि त्यसपछि अर्को भनेको यो कमिसन रेभेन्यू, कमिसन पनि एक प्रकारको हाम्रो इन्कम। त्यही भएर कमिसनलाई पनि म एउटा यसको इन्कमको रूपमा इन्ट्री गरेँ, अनि त्यसपछि यो पनि डिआर एकाउन्ट हो, यो पनि डिआर एकाउन्ट हो। यो दुईटाको अब हामीहरूले एमाउन्ट चाहिँ यसको डेबिट भयो, त्यही भएर डेबिटमा यसको दुईटाको एमाउन्ट चाहिँ हामीहरूले राखिदिने। यो दुईटाको एमाउन्ट हामीहरूले डेबिटमा इन्ट्री गरिदिने। यहाँ डेबिटमा कति छ त्यो दुईटालाई हामीहरूले म यहाँ राखेँ। यसको पनि एमाउन्ट हो, यसको पनि म यहाँ राखिदिन्छु, यसको पनि यहाँ भयो। यहाँ भयो साथीहरू। अनि त्यसपछि अब यो दुईटा हाम्रो जोड दिने, अनि त्यस टु इन्कम समेरी एकाउन्ट भनेर हामीहरूले यसको ब्यालेन्स गरिदिने। यो दुईटा हामीहरूले जोड्ने। जस्तै हामीहरूले टु इन्कम समेरी एकाउन्ट यहाँ लेख्ने। टु इन्कम समेरी एकाउन्ट, इन्कम समेरी एकाउन्ट हाम्रो क्रेडिटमा भयो। टु इन्कम समेरी एकाउन्ट रेभेन्यूहरू हाम्रो चाहिँ डेबिटमा भयो। एउटा सर्भिस क्वेसनमा दिएको छ, सर्भिस रेभेन्यू भयो, एउटा कमिसन अर्न भनेको यो पनि हाम्रो रेभेन्यू भयो। अब हामी ब्यालेन्स गरिदिने टु इन्कम समेरी एकाउन्ट भनेर हामीले यो ब्यालेन्स गरिदिने यसको। अनि यसको ब्यालेन्स गरिसकेपछि अब यस दुईटाको एमाउन्टलाई जोडेर त्यसपछि लेखिदिने। क्रेडिट जोडेर लेख्दाखेरि 5,50,000 प्लस 2,50,000, 5 2 7 भयो, 7 1 8 लाख भयो। 8 लाख चाहिँ हाम्रो यो 8 लाख भयो हाम्रो। अनि त्यसपछि अब यसको यो एउटा फिनिस भयो। इन्कम समेरीको इन्कमको लागि जुन थियो त्यो हाम्रो फिनिस भयो। अब यसको न्यारेसन लेखिदिने। यसको न्यारेसन पनि म त्यही माथिबाट कपी पेस्ट गर्छु, किनभने यसको न्यारेसन पनि भयो। बिङ क्लोजिङ रेभेन्यू एकाउन्ट बाई इन्कम एकाउन्ट भनेर यसको न्यारेसन पनि भयो। अब यसको सेकेन्डमा हाम्रो छ एक्सपेन्सेस। अब एक्सपेन्सेसहरूको इन्ट्री गर्न पर्यो। अब हाम्रो क्वेसनमा के एक्सपेन्सेस छ पहिला त्यो हेरौँ। एउटा रेन्ट एक्सपेन्सेस छ, एउटा युटिलिटी एक्सपेन्सेस, एउटा वेजेस एन्ड स्यालेरी एक्सपेन्सेस, अर्को भनेको हाम्रो एडभर्टाइजिङ एक्सपेन्सेस गरेर हाम्रो 4वटा एक्सपेन्सेसहरू छ। त्यो 4वटा एक्सपेन्सेसहरू पहिला हामीले इन्ट्री गरौँ। पहिला हामीहरूको यहाँ एउटा भयो। अब यसको हामीले सेकेन्ड पार्टमा हामीले गर्दाखेरि पहिला सुरुमा हाम्रो यहाँ यसको 1 नम्बरको गर्दाखेरि हामीले इन्कमको गर्दाखेरि पहिला इन्कम राखेछौँ, र अब एक्सपेन्सेसको गर्दाखेरि पहिला सुरुमा हाम्रो इन्कम समेरी एकाउन्ट डेबिटमा हुन्छ, अनि त्यसपछि एक्सपेन्सेसहरू सबै क्रेडिटमा हुन्छ। इन्कम समेरी एकाउन्ट पहिला लेखौँ हामीले। इन्कम समेरी एकाउन्ट डेबिट, इन्कम समेरी एकाउन्ट डेबिट, समेरी एकाउन्ट डेबिट, इन्कम समेरी एकाउन्ट डेबिट। यसको एमाउन्ट पहिले नलागिदिने साथीहरू। अनि सबै एक्सपेन्सेसको जति एमाउन्ट छ त्यही एमाउन्ट यसमा लेख्नुपर्छ। टु एक्सपेन्सेस एकाउन्ट। अब एक्सपेन्सेसमा हाम्रो के एक्सपेन्सेसहरू छ त्यो एक्सपेन्सेसहरू हामीहरूले पहिला हाम्रो रेन्ट छ, यो रेन्टको हामीहरूले लेखौँ। रेन्ट छ, रेन्ट
टु रेन्ट एक्सपेन्सेस एकाउन्ट भयो। त्यसपछि हाम्रो अर्को छ टु रेन्ट एक्सपेन्सेस एकाउन्ट भयो। अर्को भनेको हाम्रो टु रेन्ट एक्सपेन्सेस पछि हाम्रो अर्को एक्सपेन्सेस यहाँ क्वेसनमा छ युटिलिटी एक्सपेन्सेस। टु युटिलिटी एक्सपेन्सेस भयो। टु युटिलिटी एक्सपेन्सेस एकाउन्ट भयो। अनि त्यसपछि अर्को पनि एक्सपेन्सेस छ टु वेजेस एन्ड स्यालेरी एक्सपेन्सेस एकाउन्ट भयो। टु वेजेस एन्ड स्यालेरी एक्सपेन्सेस एकाउन्ट भयो। यसको पनि यहाँ इन्ट्री गरौँ स्यालेरी एक्सपेन्सेस एकाउन्ट। अनि त्यसपछि अर्को पनि छ टु एडभर्टाइजिङ एक्सपेन्सेस एकाउन्ट। टु एडभर्टाइजिङ एक्सपेन्सेस एकाउन्ट। टु एडभर्टाइजिङ एक्सपेन्सेस एकाउन्ट। चारवटा हाम्रो एक्सपेन्सेस एकाउन्टहरू छ। अब यो चारवटा एक्सपेन्सेस एकाउन्टको हाम्रो इन्ट्री भयो। अब यो चारवटैको हामीले एमाउन्ट राख्ने कुनको कति छ त्यो अनुसार त्यसको एमाउन्टहरू राख्ने। अब हाम्रो रेन्ट एक्सपेन्सेसको 30,000 छ, त्यसको राख्ने 30,000 क्रेडिट हो, त्यही यहाँ क्रेडिट साइडमा राख्ने। यहाँ क्रेडिट साइडमा हामीले राख्ने। अनि त्यसपछि फेरि हाम्रो एउटा छ युटिलिटी एक्सपेन्सेस। अब युटिलिटी एक्सपेन्सेसको 1000 छ, यसको पनि राख्ने। युटिलिटी एक्सपेन्सेसको 1000 यहाँ राख्ने। अनि त्यसपछि अर्को एडभर्टाइजिङ एक्सपेन्सेसको छ होइन, वेजेस एन्ड स्यालेरी एक्सपेन्सेसको छ 1 लाख। यसको राख्ने, यहाँ राख्ने 1 लाख यसको। अनि त्यसपछि अर्को छ हाम्रो एडभर्टाइजिङ एक्सपेन्सेस 20,000, यसको पनि यहाँ राख्ने 20,000। सबै एक्सपेन्सेसहरूको यो भयो एमाउन्ट, सबै एक्सपेन्सेसको एमाउन्ट यो भयो। अनि त्यसपछि अब यो सबै एक्सपेन्सेसको एमाउन्ट जोडेर हामीले इन्कम समेरी एकाउन्टमा हामीले गरिदिने यसको टोटल ब्यालेन्स हुन्छ। अनि त्यसपछि अब सबै एक्सपेन्सेसको यो एमाउन्टलाई हामीहरूले जोड्ने। अब 1,20,000, 1,50,000 एन्ड 51, 1,51,000 हुन्छ। त्यही भएर म इन्कम समेरीमा 1,51,000 गरिदिएछु। यो सबै जति एक्सपेन्सेसहरू हुन्छ त्यो सबै एक्सपेन्सेसहरूको एमाउन्ट जोडेर हामीले इन्कम समेरीको एमाउन्ट निकाल्नु। पहिले इन्कम समेरीको एमाउन्ट नलेख्ने, जति एक्सपेन्सेसहरू हाम्रो क्वेसनमा दिएको हुन्छ त्यो सबै एक्सपेन्सेसको एमाउन्ट जोडेर अनि त्यसपछि बल्ल इन्कम समेरीको एमाउन्ट निकाल्ने। अब यो सबै एक्सपेन्सेसलाई हामीले जोड्नु 1,20,000 प्लस 1 लाख, यसमा 30 जोड्नुहुन्छ भने 1,50,000 प्लस 1,000 1,51,000 चाहिँ हाम्रो इन्कम समेरी एकाउन्ट भयो। यो सबै एक्सपेन्सेसहरूलाई जोडेर गरेको। अनि त्यसपछि अब हामीहरूको यो भइसकेपछि अब हामीले यहाँ क्वेसनमा हाम्रो प्रॉफिट भएछ कि लस भएछ हामीले यो अब पत्ता लगाउने। अब जस्तै हाम्रो इन्कम भनेको हाम्रो रेभेन्यू अथवा इन्कमवाला गर्दाखेरि हाम्रो 8 लाख टोटल आएको थियो, तर यहाँ 1,51,000 मात्र आएको छ, 1,51,000 मात्र आएको छ। यहीँबाट हामीले के क्लियर हुन्छ, हाम्रो रेभेन्यू चाहिँ धेरै भएको छ, खर्चभन्दा चाहिँ हाम्रो आम्दानी धेरै भएको छ, त्यही भएर हामीलाई प्रॉफिट भएको छ। प्रॉफिट भएपछि हामीले इन्कम समेरी, हाम्रो इन्कम समेरी एकाउन्ट डेबिटमा हुन्छ। अनि त्यसको अपोजिट साइडमा टु रिटर्न अर्निङ एकाउन्ट हुन्छ, त्यही भएर त्यसको पनि इन्ट्री गरौँ। र यसको नेरेसनमा यहाँ पहिला लेखेर अनि त्यसपछि यसको इन्ट्री चाहिँ म गर्छु। पहिला यसको म नेरेसन चाहिँ लेखिदिउँ। यसको नेरेसन म माथिबाट पेस्ट गर्छु साथीहरू। एकछिन म यसको नेरेसन माथिबाट पेस्ट गरेँ। अब यसको नेरेसन पनि म यहाँ पेस्ट गरेँ। बिङ क्लोजिङ एक्सपेन्सेस एकाउन्ट फर द इन्कम समेरी। इन्कम समेरीको लागि यो क्लोजिङ एक्सपेन्सेस एकाउन्टहरू हामीले गरेको छौँ। जस्तै यो रेन्टको, युटिलिटी, वेजेस अनि एडभर्टाइजिङ, यो सबै एक्सपेन्सेसलाई हामीले इन्कम समेरीको लागि, इन्कम समेरी निकाल्नको लागि, इन्कम समेरी एकाउन्टको मनी निकाल्नको लागि, पैसा निकाल्नको लागि यो सबै एक्सपेन्सेस एकाउन्टहरू हामीले गरेको छौँ। र अब हामीहरूलाई प्रॉफिट भएको छ, क्लियर पहिले
गर्दैछौँ नि त प्रफिटको लागि हामीले प्रफिटको इन्ट्री गरौँ। यसमा प्रफिटको गर्दाखेरि हामी सर्वप्रथम इन्कम सेमरी प्रफिट भयो भने हाम्रो किनभने इन्कम भएको छ, प्रफिट भनेको एक प्रकारको इन्कमै हो, त्यही भएर हामी इन्कम सेमरी एकाउन्टलाई डेबिटमा गरिदिने। म यही इन्कम सेमरी एकाउन्टलाई यहाँ डेबिटमा गरिदिन्छु। इन्कम सेमरी एकाउन्टलाई चाहिँ यहाँ डेबिटमा गरिदिने। यो के भइरहेको, इन्कम सेमरी एकाउन्टलाई हामीले डेबिटमा, इन्कम सेमरी एकाउन्ट हाम्रो डेबिट भयो। अनि त्यसपछि हाम्रो यसको अपोजिटमा हाम्रो हुन्छ रिटर्न अर्निङ एकाउन्ट। टु रिटर्न अर्निङ एकाउन्ट, टु रिटर्न अर्निङ एकाउन्ट। अब हाम्रो प्रफिट कतिले भयो, किनभने प्रफिट भएको छ अमाउन्ट पहिले यहाँ अब 8 लाख हाम्रो रेभेन्यू हो, टोटल रेभेन्यू हो 8 लाख हाम्रो, र एक्सपेन्सेस भएको हाम्रो 1,51,000। 1,51,000 अब 8 लाखबाट 1,51,000 घटाउने भने कति हाम्रो जति आउँछ, हाम्रो जति एमाउन्टको डिफरेन्स आउँछ त्यो चाहिँ हामीहरूको, त्यो हाम्रो प्रफिट एकाउन्टको लागि भयो। प्रफिट एकाउन्टको लागि अब दुईटैमा यही हाम्रो जति डिफरेन्स एमाउन्ट आउँछ त्यो डिफरेन्स एमाउन्टलाई हामीले दुईटैमा यहाँ लेख्नुपर्छ। म यसको